नमस्ते, स्वागत छ यहाँहरूलाई रेसिपी नेपाल च्यानलमा। आज पनि अर्को एउटा नयाँ रेसिपीका साथ उपस्थित भइसकेको छु। आज म यहाँहरूलाई तिहारमा पकाइने फिनी रोटीको रेसिपी सेयर गर्न जाँदैछु। आशा छ यहाँहरूलाई रेसिपी पक्कै पनि मनपर्नेछ। आउनुहोस् फिनी रोटी तयार गरौँ। यहाँ हामी छानेर लिएको 400 ग्राम जति मैदाको पिठो लिन्छौँ। अब यसमा 1 चम्चा जति घिउ राख्छौँ। घिउ राखेर पिठोलाई केही बेर मुस्छौँ। घिउ पिठोमा राम्रोसँग मिक्स भएपछि अब यसमा थोरै पानी राख्दै यसबाट एउटा डो तयार गर्छौँ। पिठोमा एकैपल्ट धेरै पानी नराख्नुहोला, नत्र हाम्रो पिठो गिलो हुन्छ र पिठोलाई धेरै साह्रो पनि नबनाउनुहोला। यसबाट हामी एउटा नरम डो तयार गर्छौँ। हजुरले देख्न सक्नुहुन्छ हाम्रो डो यतिको नरम भएको छ। अब यसलाई हामी केही बेर छोपेर राख्छौँ। हजुरहरूले पोलिथिनको ब्यागमा पनि यसलाई राख्न सक्नुहुन्छ। अब भने हामी फिनी रोटीको लागि चाहिने साठो तयार गर्छौँ, जसका लागि हामीले घिउ र चामलको मसिनो पिठो लिएका छौँ। अब भने घिउलाई केही बेर फिट्छौँ। हजुरले चम्चाले पनि यसलाई फिट्न सक्नुहुन्छ। त्यसै गरी चामलको मसिनो पिठो लिनुपर्छ। अब भने यसमा हामी चामलको पिठो राख्दै यसलाई मिक्स गर्दै जान्छौँ। साठोलाई धेरै गिलो वा साह्रो नबनाउनुहोला। भिडियोमा देखाए जस्तै गरेर साठो तयार गर्नुहोला। हजुरले देख्न सक्नुहुन्छ हाम्रो साठो तयार भयो। अब भने अघि मुछेर तयार गरेको पिठोलाई हामी दुई भागमा बाँड्छौँ र एउटा भागलाई लिएर हामी सर्फेसमा पिठो छरेर यसलाई बेल्छौँ। पिठोलाई केही पातलो हुने गरी बेल्नुपर्छ। फेरि तयार गर्दाखेरि हामी ठुलो सर्फेसमा हामी यसलाई तयार गर्नुपर्ने हुन्छ। अब भने मैले बेलेको पिठोलाई केही राम्रो सेप दिँदैछु, जसका लागि मैले चक्कुले केही साइडका भागहरूलाई काटेको छु र यसलाई फेरि म केही बेर बेल्छु। अब यसमा म साठो लगाउँदैछु। साठो सबैतिर लगाउनु पर्ने हुन्छ। अब भने मैले साठो लगाइसकेँ। अब म एक छेउबाट यसलाई बिस्तारै माथि माथि पल्टाउँदै जान्छु। बिस्तारै माथि माथि पल्टाउँदै जानुहोला। फिनी रोटी तयार गर्नका लागि केही समय लाग्ने हुन्छ र यसरी राम्रोसँग प्रक्रिया मिलाएर हामीले फिनी रोटी तयार गर्दाखेरि यो ज्यादै मिठो हुन्छ। हेर्नुहोस् त, मैले यसरी रोल गरिसकेको छु। सबैतिर समान बनाउनको लागि मैले यसरी माथिबाट केही बेर यसलाई फेरि रोल गर्दैछु। अब छेउछेउको भागलाई मैले बन्द गरेँ। अब यसलाई मैले चक्कुको सहायताले समान रूपमा काट्दैछु। त्यसपछि मैले फेरि यसको छेउको भागहरूलाई पनि मैले बन्द गरिदिएँ।
अब फेरि मैले एउटा सर्फेसमा पिठो छर्केको छु। अब एउटा पिठोको डल्लालाई म यसमा मेल्न जाँदैछु। अब यसलाई म चक्कुको सहायताले केही सेप दिँदैछु। यसरी नै मैले अर्को पिठो पनि बेले। अब मैले हिट अन गरिसकेको छु। यसमा मैले तेल राखिसकेको छु, तेल तातिसकेको छ। तेललाई धेरै हिटमा भने नपकाउनु होला, किनभने हामी फिनी रोटीलाई रातो हुने गरी पकाउँदैनौँ। यो सुरुमा एकदमै नरम हुने भएको हुँदा हामीले बिस्तारै यसलाई पल्टाउनु पर्छ। मिडियम हिटमा 2-3 मिनट जति पकाइसकेपछि हाम्रो यो फिनी रोटी तयार भयो। यसमा भएको तेललाई हामीले तार्नुपर्ने हुन्छ। हजुरहरूले देख्न सक्नुहुन्छ, हामीले फिनी रोटी तयार गरिसकेका छौँ। यो फिनी रोटी ज्यादै नै मिठो र धेरै क्रन्ची पनि छ। हजुरहरूले यसको पत्रहरू पनि सजिलै देख्न सक्नुहुन्छ। मलाई आशा छ यहाँहरूलाई यो रेसिपी पक्कै पनि मन पर्यो होला। यदि मन परेमा आफ्नो साथीभाइ र परिवारसँग रेसिपी सेयर गर्नुहोला। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू।